ஃபர்ஸ்ட் நெட்வொர்க் என்ற கையில் अब अहिले त हेर यो अहिले कमेडी च्याम्पियन बनिएको छ, त्यसमा त 25 लाख रुपियाँ प्राइज, एउटा गाडी, वर्ल्ड टुर हाम्रो बालमा किन आएको होला यो? उनीहरूले एकले अर्कालाई उछिन्ने बेला हो नि त यो। अनि मैले एउटालाई भनेपछि अर्को ओहो त्यसलाई चाहिँ जजले साथ दियो भनेपछि त नराम्रो हुन्छ। तर बसमा धुनेर गाडी के गरे भनेर खराउ थाल्नु लुवाइदियो लामा खेल आइज है नमस्ते। तपाईँ यति बेला फर्स्ट नेटवर्क हेर्दै हुनुहुन्छ। फर्स्ट नेटवर्कको साथमा म सुशीला उपस्थित भइसकेकी छु र फर्स्ट नेटवर्कको यो नयाँ एपिसोडमा मसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना वरिष्ठ कलाकार, वरिष्ठ हास्य कलाकार तथा चलचित्र निर्देशक दुईजना सरहरू हुनुहुन्छ, सन्तोष पन्त सर र हामीसँग शिव हरि पौडेल सर हुनुहुन्छ। आउनुहोस् दुवैजनालाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई। तिमीलाई स्वागत छ हाम्रो ठाउँमा। हाम्रो ठाउँमा आएपछि हामीले पनि स्वागत, हामीले स्वागत गर्नु पऱ्यो। खास गरी आज चलचित्र हिजो आजका कुराको एउटा गीत छायाङ्कन हुँदैछ होइन सर, कस्तो भइरहेछ? एकदम राम्रो भइरहेछ। यो 3 दिन भयो गीतको यहाँ छायाङ्कन गर्न लागेको, आज अन्तिम दिन हो। अब आजपछि यो फिल्मको सम्पूर्ण छायाङ्कन कार्य समाप्त हुन्छ। शिव हरि सरले डान्स गर्नुभयो यो गीतमा, हजुर पनि हुनुहुन्छ होइन? बाँकी छ मेरो एउटा एक सट भयो, अब अर्को चाहिँ डान्सको ऊहरू चाहिँ बाँकी छ। कस्तो छ हजुरको यो गीतमा चाहिँ हजुरको रोल चाहिँ? अब यो गीत रिलिज भएपछि देखिन्छ होइन। अब अहिले त डान्स डाइरेक्टरले अब कुन पिस दिनुहुन्छ मलाई होइन। अनि यो कालीमा रेडी मिसाएको भन्ने गीत छ, एकदमै राम्रो छ, सुनिरहँदा नि आनन्द आउने गीत छ। माया जदौ कालीमा रेडी मिसाएको, माया जदौ रेडीमा काली मिसाएको, किनकि 25-26 जना सेलिब्रिटीहरू पाहुना भएका छन् होइन। त्यसमा अब कति नै भागमा आउँछ र के, जति आउँछ त्यो नै पर्याप्त हुन्छ दाइको फिल्ममा। भनेपछि आज सरहरूले डान्स गरेको पनि हामीले देख्न पाउनेछौँ भन्ने आशा छ? किन नपाउनु, अब हामी त भयङ्कर डान्स गर्ने मान्छे पनि हो। खासमा यो गीतमा चाहिँ यति धेरैजना सेलिब्रिटीहरूलाई चाहिँ लिएर सन्तोष सरले एउटा राख्नुभएको छ होइन गीतको लागि चाहिँ, यो कन्सेप्ट चाहिँ कसरी ल्याउनुभयो सर? यो मेरो कन्सेप्ट होइन, यो फिल्म डाइरेक्टरको कन्सेप्ट हो। यो फिल्मको डाइरेक्टर मेरो छोरा हो, साकार पन्त। यो उसको भिजन हो, उसले चाहिँ होइन, यो हाम्रो फिल्ममा चाहिँ म मिलेसम्म चाहिँ हामी कलाकारहरूमा एक मार्ग जुन चाहिँ एउटा भिन्नता आफ्नो आफ्नै होइन, आफ्नो आफ्नो मात्र पकड छ भन्ने भने चाहिँ त्यो होइन, हाम्रोमा सबै समावेश हुनुपर्छ। इट्स अ युनिटी, हाम्रो युनिटी छ भनेर देखाउनै पर्छ भनेर त्यहीको अहिले हामी चाहिँ पुष्टि गर्दैछौँ। एउटा गीतमा चाहिँ हामीले जतिसक्दो टाइम दिन सक्ने जति अब यहाँबाट काठमाडौँबाट बाहिरै गएको होला त भन्न सकिनँ, तर जतिलाई अटाउन सकिन्छ कोसिस गरेका छौँ। झन्डै झन्डै 26 जना मान्छे जतिले आएर चाहिँ पार्टिसिपेट गरिरहनु भएको छ। यो चलचित्र हिजो आजका कुरा चाहिँ एउटा टेलिसिरियलदेखि आएर चलचित्रसम्म यो बनेको छ होइन, त्यसको बारेमा चाहिँ केही भनिदिनु न सर। यो हिजो आजका कुरा भने पहिला टेलिसिरियल थियो, यसलाई 565 भाग चाहिँ हामीले नेपाल टेलिभिजनमा प्रसारण गऱ्यौँ, त्यसपछि 114 भाग कान्तिपुरमा गऱ्यौँ। त्यो बेला पछि त्यो लोड सेटिङहरूको कारणले गर्दा हामीले त्यो देखाउन सकेनौँ, हामीले रोकेका थियौँ। तर अझ पनि दर्शकहरूको अपार माया र उहाँहरूको चाहना अनुसार हामीले त्यो अनि सिनेमा बनाउने कोसिस गरेका छौँ। सबैजना किन हिजोआजको कुरा नबनाउने, किन हिजोआजको कुरा भन्न थाल्यो, ल त बनाऊ भने। अब अहिले फेरि हास्य फिल्महरूले चाहिँ राम्रो मार्केट लिइरहनु भएको छ, अब हामी पनि त्यही क्षेत्रकै मान्छे हौ, पक्कै पनि हाम्रो फिल्म पनि मन पराउनु हुन्छ भन्ने विश्वास लाग्यो, आशा लाग्यो, त्यस कुरा आयो। जस्तो हिजो आजको कुरा भन्ने बित्तिकै अब यो करेन्ट अहिले चलिरहेको विषयवस्तु हुनसक्छ नि, तर त्यसमा पनि के चाहिँ छ होला विषयवस्तु, के चाहिँ समेट्नु भएको छ सरहरूले? यही हो अहिलेको विषयवस्तु भने, धेरै जस्तो नेपालीहरूको हरेकको परिवारबाट कोही न कोही विदेश गएकै हुन्छन् र विदेश गएपछि उनीहरूले के भोग्नुपर्छ र यहाँ बस्ने बाबुआमाले के भोगिरहेछन्। हाम्रो आफ्नो कानमा त यो छोरो बढ्ला, कमाई गर्ला, दुध भात खान देला भन्ने हुन्छ। आजकल त दुध खुवाउने बेलामा त ऊ विदेशमा जाएर बस्दिन्छ, बाउ आमालाई पानी खोज्ने मान्छे नि हुन्न। यही कुराहरू
सरको गीतमा मात्रै केही रोल छ कि चलचित्रमा पनि केही हजुरको चाहिँ रोल छ त्यहाँनिर? चलचित्रमा चाहिँ छैन होइन, नभए पनि हामी सबै छौँ, किनकि दाईको फिल्म भन्ना साथ हाम्रै फिल्म हो होइन, हामी सबै छौँ। तर यो सुटिङ हुने बेलामा यतापट्टि मेरो लक्का जवान सुरु भइरहेको हुनाले यतापट्टि दाईको फिल्ममा खेल्ने अवसर पाइएन, किनकि दुईतिर करिब करिब हाम्रो आधा आधी हुँदाखेरि दाईको फिल्म सुटिङ सुरु भएको हो। त्यसले गर्दाखेरि यो एउटा गीतमा पाउनु नै सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको फिल्ममा मेन रोल खेला जत्तिकै खुसी लागेको छ मलाई। आज चाहिँ दुईजना यत्रो हस्तीहरूसँग मैले कुराकानी गर्न पाइरहेको छु होइन, हाँस्य कलाकार सबैले हँसाइरहनु भएको छ, कुरा गर्न पाती पनि मस्ती बाजिरहेको छ। आज अलिकति मस्ती पनि गरौँ कि सरहरूले एकअर्काको चाहिँ क्यारिकेचर गर्नुपर्छ, जस्तो शिवहरि सरको चाहिँ मुखमा हान्नु जस्तो फेमस छ होइन, सन्तोष सरले त्यो एउटा डाइलग चाहिँ सरको क्यारिकेचर गरिदिनु पऱ्यो कि। म मुखमा हान्दैन, मेरो त चेलाहरूलाई कसरी मुखमा हान्छु, म त आशीर्वाद दिने पो मान्छे, कहाँ मुखमा हान्छु भन्ने भन्ने त ल त आशीर्वाद दिने हो मैले। एक्चुली क्यारिकेचर गरेर सुनाइदिन सर। म उसको क्यारिकेचर गर्न सक्दिनँ, हामी चाहिँ क्यारिकेचर गर्ने खालको परेनौँ कि, रमाइलोको लागि चाहिँ होइन। अब दुईजना एकअर्का रमाइलो कुरा सोध्नु न, हामी बताइदिइहाल्छ नि, त्यसै रमाइलो गर्दैछु। सहकार्य पनि धेरैचोटि गर्नु, जसले इन्टरभ्यूले पनि क्यारिकेचर गरिदिनुहोस्, यस्तो गर्दा गर्दा दर्शकलाई नि वाक्क भइसकेको छ, हामीलाई नि वाक्क लाज लागिसक्यो कि। अब त त्यो मुखा हान्नु गरिदिनुहोस् न, पुर्णेको गरिदिनुहोस् न, यस्तो गरिदिनुहोस् न भन्दा सबैजनाले त्यही हेर्दाखेरि अलिकति ऊ नै हुन्छ, छुट्टै किसिमले गर्दा राम्रो हुन्छ, गफसप यताउता ऊ गरेर त्यो क्यारिकेचर हिजोआजको कुरा हेरेको छौ कि छैनौ? छैन हो, तिमीले त हेर्न पाएको छैनौ। अब त्यसमा तिम्रो बाउआमाकोबाट त सुनेको थियो, बुवा मुवा दाजी काका काकी मामा माइजूबाट त सुनेको थियौ नि, पहिला पहिला एउटा हिजोआजको कुरा भन्ने आउँथ्यो। आज यो हिजोआजको कुराको आएको त 25 वर्षको, आज 25 वर्षमा आज प्रवेश गरेको हो, त्यो 25 वर्षको उपलक्ष्यमा पनि हामीले यो पनि यो कार्यक्रम राखेका हौँ। तिमी त पक्कै पनि 20-22 भन्दा बढी त भएको छैनौ कि, भयो भए पनि नभएको छ भने कि बिहा भएको छैन, 15 वर्ष जति भयो होला, 14-15 वर्ष भयो होइन सिद्धिएको चाहिँ, हिजोआज कुरा सुरुवात भयो 25 वर्ष, 25 वर्ष बाह्र 10-12 वर्ष त चल्यो नि, 11 वर्ष नेपाल टेलिभिजनमा चल्यो, थुप्रै भयो नि, 2 वर्ष कान्तिपुरमा। यत्रो 25 वर्ष लामो समयसम्म होइन अब हजुरहरूले सँगै पनि सहकार्य गर्नुभएको थियो होइन, सरले खेल्नुभएको थियो, जस्तै एउटा अनुभव पनि बताइदिनुहोस् न, अब हजुरले यत्रो 25 वर्ष यसमा बिताउनु भयो होइन, हिजोआजका कुरालाई लिएर त्यो रमाइलो अनुभवहरू पनि केही होला नि त। हरेक पल हरेक दिन हाम्रो रमाइलो हुन्थ्यो, के हुन्थ्यो भने हरेक हप्ताको सोमबार मङ्गलबार बुधबार यसको सुटिङ हुन्थ्यो, बिहिबार र बुधबार राति र बिहिबारको दिन एडिटिङ हुन्थ्यो र शुक्रबार प्रसारण नै हुन्थ्यो, र आइतबार शनिबार र आइतबार चाहिँ हाम्रो स्क्रिप्ट लेख्ने काम हुन्थ्यो है, रेगुलर यो गर्ने नि त। त्यही बिचमा हामी घुम्नु पनि जान्थ्यौँ, आउँथ्यौँ पनि, रिसर्च गरेर बाहिरबाट खोजेर पनि ल्याउँथ्यौँ। अब ऊ रमाजी हुनुहुन्छ, उहाँ कामनाजी शैलेजाजी यी सबै उहाँहरू यो हिजोआजकैबाट उत्पत्ति हुनुभएको कलाकारहरू हो है। अब यो परिवार थियो एउटा के, हरेक हप्तै पछि जुट्ने भेट्ने कुराकानी गर्ने, एउटा अर्कोले अर्कालाई सबैले सहयोग गर्दै गर्दै आज त्यति लामो यात्रा यो चाहिँ पार गर्ने चाहिँ सफल भएको कारण त्यही हो। जस्तै हिजोआजका कुराले चाहिँ धेरै कलाकारहरू जन्मायो होइन, त्यति बेला 25 वर्ष अगाडि भनेको चाहिँ हामीले त इमेजिन गर्न सक्दैनौँ कस्तो थियो भनेर होइन। जस्तो सरको त्यो 25 वर्ष अगाडि अब कति हजुरले सहकार्य गर्न पाउनुभयो सन्तोष सरसँग होइन, त्यो त्यति बेलाको अनुभव चाहिँ के थियो, कस्तो थियो माहौल त्यति बेला? म दाईको एकदमै बिग फ्यान पहिलेदेखि, मलाई पनि कतिले बाटोमा भेट्दाखेरि भन्थे तपाईँ एकदम सन्तोष बन्द जस्तै अभिनय गर्नुहुन्छ भन्थे कि मलाई, ओहो कति ठुलो मान्छेसँग मलाई दाँजे, मलाई हौसला त्यहाँबाट पनि मिल्थ्यो, किनकि मभन्दा अलिकति जुनियर मभन्दा त्यस्तैसँग दाँजेको हो भने मलाई अलिकति अर्कै लाग्थ्यो होला, मलाई हौसला मिल्यो त्यसबाट, सन्तोष दाईको दाँजोमा पुर्यायो मलाई, उहाँले जस्तै अभिनय गर्ने भनेर भने मलाई गायत्रामा अभिनय गर्दा स्टेजमा पनि दाई र हामी 10-12 वर्ष सहकार्य गऱ्यौँ, बाहिर काठमाडौँ बाहिर टुर पनि गयौँ हामी, दाईहरूले तैँ बन टिम लिडर भनेर मलाई बनाइसिन्थ्यो टिम लिडर, मैले गायत्रा सबै काठमाडौँ बाहिर पनि लिएर जान्थेँ, हामी सबै हाँस्दै खेल्दै रमाइलो गर्दै त्यो क्षण यति सजिलोसँग 20-22 दिन बित्यो, त्यो थाहै हुँदैनथ्यो। त्यसले गर्दाखेरि मैले दाईको त्यो रातो रातो गोलभेडा भन्ने दाईको एउटा क्यासेट थियो, त्यो क्यासेटबाट प्रभावित भएर त्यो मसँग अझै पनि हुनसक्छ त्यो घरमा, मैले त्यो बहुत सुन्थेँ, त्यो जति सुने पनि त्यो सन्तोषै हुँदैन थियो, फेरि सुनिरहने
अनि त्यो सुन्दा सुन्दा हिजो आजको कुरा आयो, अनि हिजो आजको कुरा आएपछि सायद कलाकारमा हिजो आजको कुरा नियमित हेर्ने मान्छेमा पर्छु होला म, किनकि मेरो आमाले नै पहिला मलाई हतार लाउनुहुन्थ्यो मङ्गलबार बुधबारदेखि, अब हिजो आजको कुरा आउनु कति दिनमा हिजो आउनुहुन्थ्यो, अनि मलाई पनि जब शुक्रबार हिजो आजको कुरा आउँथ्यो बिहानदेखि टेन्सन हुन्थ्यो आज आधा घन्टा आउँछ फेरि एक हप्ता कुर्नुपर्छ, त्यो दिनदिनै आइदिए हुन्थ्यो जस्तो लाग्थ्यो, किनकि दाइले समसामयिक जे पनि चाडपर्व पऱ्यो त्यसैको बारेमा दिनुहुन्थ्यो, अनि एक्टिङ पनि अब दाईको जीवन्त अभिनयहरू हेर्न पाउँथ्यौँ हामीले, त्यसबाट केही सिक्न पाउँथ्यौँ, डाइलग डेलिभरीहरू कसरी गर्ने, एक्टिङहरू कसरी गर्ने, ती कुराहरू हामीले फलो गरेर आएका कुराहरू तिनै त हो नि। फेरि दाईको कस्तो भयो भने एकल अभिनयबाट माथि आइसकेको, सिङ्गल कोही पनि थिएन दाईको अगाडि पछाडि, कहिलेकाहीँ कोही सपोर्टिङ आर्टिस्ट लिनु पऱ्यो भने मात्रै, नत्र एक्लै क्यारिकेचर गरेर क्यासेट स्यासेट निकाल्ने उ गर्ने, क्यासेट पाउनै गाह्रो पर्थ्यो त्यतिखेर बजारमा दाईको, अनि मैले चाहिँ एउटा कपी गरेको क्यासेट पाएको थिएँ, ओरिजिनल पाएको नि होइन कपी गरेर, त्यो फ्ल्याप पनि ब्ल्याक एन्ड व्हाइट कि, अर्को चाहिँ ल्याएको अरूले छापेर अरूले बिच बिचमा बेचेका कि, त्यस्तो किसिमको आएको, अनि हिजो आजको कुरामा नि मैले खेल्ने मौका पाएको थिएँ, त्यसले गर्दाखेरि एकदम गर्व लाग्छ। त्यही भएर अस्ति दाईले तँलाई साकारले फोन गर्यो, यो फिल्ममा एउटा सानो गीतमा इन्ट्री गराउने कुरा भएको थियो भन्न साथ मैले दाजु कुन दिन हो भन्छु न भनेर म सिधै आएको। सरलाई कहिले सुनाउनु भयो कि भएन त मलाई, म यस्तो तपाईँ यस्तो हजुरको फ्यान हुँ मैले यसरी क्यासेट सुनेको थिएँ भन्दाखेरि सेयरिङ गर्नुभयो कि भएन सरसँग चाहिँ? त्यो सबै उहिले गरेँ, अनि हाम्रो फेरि दाईको बानी के थियो भने हामीले स्टेजमा गर्छौँ नि एक्टिङ, त्यो सुझाव दिने कि जसलाई पनि, ए त्यो तैँले यताबाट आएर यताबाट इन्ट्री नगरेर यो गरे भए हुन्थ्यो यता, दाईको त्यो बानी चाहिँ अहिलेसम्म पनि छ, कसैको नमिलाएको कुरा भनिहाल्ने कि, अनि सुधार्ने मौका पाइयो नि त। कतिपय कलाकारहरू छन् जेसै गरेर त्यसको गरे सिद्धे चासो नभएको कुरामा लिन्थे, तर अर्काको बिग्रेको पनि इन्जोय गर्ने हुन्छ नि होइन, त्यसको त बिग्रे भने त मैले सिकायो भने त त्यसले जान्ने भइहाल्छ नि भन्ने। तर हाम्रो चाहिँ त्यो ग्यास यात्रा गर्दाखेरि हाम्रो टिम वर्क हुन्थ्यो, किन हामी सबैले राम्रो गऱ्यो भने त यो पर्फर्मेन्स पुरै राम्रो हुन्छ नि, भने हाम्रो टिम वर्क थियो, अनि हामीले चाहिँ एक्लै अर्को सजेसन गर्थ्यो, ए यो गर्दा राम्रो हुन्छ यसरी मेन्टेनमेन्ट हुन्छ यसरी गरेर भने त्यो, अब मेरो किनभने उनीहरूको भन्दा अलिक बढी अनुभव छ त्यसले गर्दा भन्नै पर्थ्यो, किनभने मैले ग्यास यात्रा भाग लिँदाखेरि 33 सालमा भाग लिएको, 33 साल 34 सालमा भर्खर यङ उमेरमा लिएको मैले होइन, त्यो बेला चाहिँ हामीलाई कम्पिटिसन पनि गर्ने पनि लक्ष्मण लोनी, त्यसपछि लक्ष्मण लोनी, हरिहर शर्मा, अनि यादव खरेल, त्यस्ता त्यस्ता दिग्गज दिग्गजसँग गर्नु पर्थ्यो, म त भर्खर 16-17 वर्ष केटो थिएँ त्यो बेला। दाईको रातो रातो गोलमेडा भन्ने कमिक देखाउँदा म एकाडेमीको दक्षिणपट्टिको गेटमा झन्नै 25 जना जति मान्छे थिए, त्यो पेटीमा रातभरि सुत्ने, त्यहीँ ढल्केर बसेर बिहान उठेर लाइन लागेर टिकट काटेर हेरेको छु, त्यो बेलामा अहिलेको जस्तो सजिलो टिकट पाइँदैन थियो, गायत्रामा 2 रुपियाँ 50 पैसादेखि 25 रुपियाँको सबै टिकट हुन्थ्यो, अनि हामीले चाहिँ त्यो 7 दिन पर्फर्मेन्स गर्ने है, ठ्याक्क गाई जात्रादेखि कृष्ण अष्टमीसम्म शनिबारको दिन 200 गर्थ्यौँ, त्यो गर्दाखेरि अनि तर पाउँदाखेरि जम्मा टोटल 10 ताका चाहिँ त्यो उसको 10,000 रुपियाँ हातमा पर्दाखेरि बाफ्रे कति पाऊ, जसपालि दसैँ त गजब मनाउने भयो जस्तो लाग्थ्यो, अब अहिले त हेर यो अहिले कमेडी च्याम्पियन भन्ने आएको छ, त्यसमा त 25 लाख रुपियाँ प्राइज, एउटा गाडी, वर्ल्ड टुर हो, हाम्रो बालमा किन आएको होला यो, त्यही त अहिले पनि भागले दिए त हुन्थ्यो दिँदैन सर। त्यति के थियो भने नि त्यो रातो रातो गोलमेडामा त एकजना केटी मान्छेलेको स्वरमा पनि दाइ आफैले बोल्ने, अनि आफ्नो क्यारेक्टर पनि आफैले गर्ने, है रातो रातो गोलभेडा भनेर पनि, अनि त्यो केटीको रातो पिरो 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 गोलभेडा, अनि त्यहाँबाट है गोलभेडा राम्रो छैन भनेर, कहाँ राम्रो छैन हजुर पक्रिलिनुहोस् त बहुत किलो किलो छ भन्छन्थे गोलभेडा पक्रिने छाप्नु किलो छ कि छैन, अनि ए यो मेरो मातेको जे पायो त्यही भन्छ भनेर भनेपछि, अनि यो यहाँ आएर जम्मै यसले हामीलाई ठग्यो भनेर भन्दाखेरि दाइले के ठग्ने हजुर अब हेर्दै जानुहोस् हामी सगरमाथाको टुप्पामा पनि चिया बेच्न पुग्छु, बहुत घत लाग्थ्यो मलाई त्यो दाईको इन्ट्री हुँदाखेरि 10 मिनट मान्छेले होल्ला गरेर बोल्न दिँदैन थियो हाँसेर ताली बजाएर इन्ट्रीमा मात्रै हाँसरी भनेर त्यति बेला त्यति बेला हजुरहरूले सहकार्य गर्दाखेरि चाहिँ सन्तोष सर चाहिँ कस्तो हुनुहुन्थ्यो अब सरको अन्डरमा काम गर्नुपर्छ? सहकार्य भन्ने कुरै हुँदैन थियो, हामी जुनियर थियौँ, दाइलाई अझै पनि हामी अहिलेसम्म पनि रेस्पेक्ट गर्दैछौँ, एउटा सिनियरको कदर गऱ्यौँ भने भोलि यो ट्रेन्ड बस्छ,
पछि पछिकालाई नै यो संस्कार चाहिँ बसाउनुपर्छ भनेर हामी सबैले दाईहरूको जस्तो कि सन्तोष दाई, मन दाई, हरि दाई हामीले एकदमै गडफादर मान्छौँ, हामीभन्दा अग्र जोबाट हामीले सिक्दै आएको छौँ होइन, त्यो किसिमको गरे भएर हामीले उहाँहरूसँग सहकार चाहिँ गर्नुभन्दा पनि हामीले मौका पाउनु थियो दाईहरूकोमा, हामीले इन्सर्ट मात्रै एउटा पाउनु पनि हाम्रो गर्वको कुरा थियो, अहिले पनि गर्वको कुरा हुन्छ किनकि हामी अहिले दुई दिन चर्चित भयौँ भनेर हामीले दाईहरूलाई बिर्सिनु हुँदैन, बिर्सिन सकेका पनि छैनौँ किनकि त्यही बाटोबाट हिँडेर आएको मान्छे हो नि त हामी। आज दाईहरूले त्यो बाटो नबनाइदिने हो भने हामीलाई अप्ठ्यारो पर्थ्यो। ल, भेरी गुड, भेरी गुड। सन्तोषले त्यति बेलामा हुन्छ नि अब गाली गर्ने, कराउने, अब तिमीहरू यस्तो उस्तो भनेर, त्यति बेलाको माहौल चाहिँ कस्तो हुन्थ्यो? अलिकति हामीलाई सिनियरले गर्ने तरिकै अनौठो छ, त्यो रिसाएर गाली गर्ने होइन, त्यो एक्टिङमा बिगार्यो भने पनि हाँसेरकै मलाई साथीले भने जस्तो के गरे तैँले त्यहाँबाट आएर त्यति गरिदिए कस्तो राम्रो हुन्थ्यो, अक्सर खेमले र मैले गाली खान्थ्यौँ कि दाइको, खेमले नि बिगारिरहन्थ्यो अलिक, त्यसले बढी खान्थ्यो गाली, बुढी हल्ला मेरो खुट्टा हल्ला केही गर्छ, डाइलग बिगार्थ्यो हाम्रो डाइलग जम्मै दाइलाई कण्ठ। एकपटक इटरीमा म जान भ्याइनँ, खेम शर्मासँग म मेरो ठाउँमा दाई बसेर अभिनय गर्दै थिएँ, हाम्रो कमिक पुरै के त्यो हेर्दा हेर्दा कण्ठ भएको, बोलेको नै रमाइलो, के त्यो डाइलग बोले जस्तो यति नर्मली कुराकानी गरेको नै क्यारिकेचर गरिरहे जस्तो हुने। हो एकदमै एकदमै, किनकि धेरै नै दाईसँग धेरै नै भिजेर काम गरेँ मैले त्यो बेलामा, गायात्रामा बाहिर जाँदाखेरि पनि त्यत्तिकै रमाइलो हुने गाडीमा, यो टुर त अझ लम्बे पनि हुन्थ्यो जस्तो हुन्थ्यो, टुर सकिँदै सकिँदै लगाएपछि पिर पर्थ्यो के त्यो सकिँदा है क्या त्यो, अनि टुरबाट सकेर आएपछि छ सात रातसम्म त ह्याङओभर हुन्छ हो त, के बेलुका भएपछि अब स्टेजमा जाने बेला भयो, के अब घरमा छु भन्ने बिर्सिने के, ए पाँच बजी सोध्दा जाने बेला भएन भन्ने बेला, ए सक्यो पो सक्यो भन्ने त त्यस्तो हुन्थ्यो कि। फेरि हाम्रोमा एकदम रमाइलो रमाइलो कलाकारहरू कि, समुदाल, खेम शर्मा, अब दाई हामीहरू भयो, एक्लै अर्कालाई रतन सुवेदी, शैलेन्द्र सिंहकडा, गौरी मल्ल, लक्ष्मी श्रेष्ठ दिदी, सबैजनाकै श्रीकृष्ण श्रेष्ठ, अनि हाम्रो सारङ्गा, दिपाश्री निरौला, राजाराम दाई, किरण दाई, सारा हुने कि, अनि जम्मै रमाइलो ग्रुप कि, झगडा पऱ्यो भने पनि तुरुन्तै मिल्ने, झगडा नि पर्थ्यो फेरि झगडा परेन रतन समुदायहरूको पर्दै थियो लुवाइज त्यति बेलाको रिकल भइहाल्यो, सबैभन्दा फन्टु चाहिँ को थियो सर? कोही पनि थिएन, फन्टु चाहिँ कोही पनि थिएन, खालि रमाइलो कि, रमाइलोको लागि मात्रै। सबैभन्दा जस्तो सरहरूले सबैभन्दा नबिर्सिने, अब त्यति बेला सम्झिहाल्यौँ हामीले होइन, आज त्यस्तो रिकल भयो हजुरहरूको पनि सम्झना मेमोरी होइन, सबैभन्दा रमाइलो लागेको पलहरू चाहिँ कस्तो कस्तो थियो हजुरहरूको? सबै रमाइलो रमाइलो पल थियो। एक दिन चाहिँ हामी कार्यक्रम सकेपछि रमाइलो पिकनिक जस्तो मनाउनको निम्ति हामी हिलेमा गएर चाहिँ त्यहाँ त रमाइलो गऱ्यौँ, अब दिउँसो पिकनिक जस्तो गऱ्यौँ हिलेमा गएर, अनि धरानमा बस प्रोग्राम सक्यौँ बिहान, अनि भोलिपल्ट मात्र अरू ठाउँमा चाहिँ ल आज दिनभर रमाइलो गरेँ, ल हिलेमा गएर रमाइलो गरेँ, सबैले गए, अनि हिलेमा सबैले रमाइलो समाइलो गरिसकेपछि आयौँ, अनि हाम्रो समुदाय भन्ने साथीलाई चाहिँ मलाई चाहिँ अब त्यो अलिक बढी पिकनिकको अलिक बढी माहौल भएछ, त्यसो उहाँले बसमै सुत्नु भएको थियो, हामीले बसमै सुत्यौँ, ढोका लगाइदेऊ, राति चाहिँ उहाँले चाहिँ अब त्यो अब बडबडाउनु थाल्नुभयो क्या, तर धेरै ढोका उहाँले के आउँछ भनेर मलाई एक वर्ष ठोल्छ, बसमा धुनेर गाँथ्यो मेरो के गरे भनेर खराउनु थाल्नुभएछ होइन, हामी बस अन्त मान्छेहरू वरिपरि त्यो वरि बसेर के ठङ्गु साइड भयो, ए तपाईँको बसमा त के हो त्यो समुदाय करा जस्तो छ नि, समुदायले क्या साइड बजिरहेको ड्राइभरले भने को समुदाय करा जस्तो छ नि के हो हेर्नुहोस् त त्यहाँ बस, होइन हामी क्यासेट बजाएको समुदायको क्यासेट बजिरहेको छ त्यहाँ क्यासेट हालेको ओरिजिनल मान्छे नै बसमा सुतिरहेको छ होइन, अनि त्यो बर्बर आएको सुनेर अब यो क्यासेट बजाएको भनेर लगाइदियो, त्यो त्यतिकैमा रात बिताएको छ उसले त्यहाँ, सबै रमाइलै रमाइलोमा बिते होइन त्यति बेलाका समयहरू, जस्तो त्यति बेला यत्रो 25 वर्षसम्म आइसक्दा सर कस्तो हो भने नि, पहिला त्यति बेला क्यासेटमा चलिन्थ्यो होइन, गीतहरू सुन्दा पनि क्यासेटमा सुन्नु पर्थ्यो, सिडीहरू आए, अन्त अहिलेसम्म आइसक्दा हजुरको अनुभवमा चाहिँ अब
चेन्जिङहरू के आयो कतिको अहिले? अब यो सबै अहिले डिजिटलमा आयो। अब कुनै दिन त हेर्नुहोस् त बाउ छ बाबा मलाई फुर्सद हुँदैन, बच्चा पनि डिजिटलबाट जन्माइन्छ, बिहा पनि डिजिटलमा गर्नु, बच्चा पनि डिजिटलबाट जन्माइन्छ, किन दुध आउँछ। अब हाम्रो त्यहाँ सर्ट लिनलाई उता आइरहेछ, अब यहाँसँग कुरा त गर्नुहुन्थ्यो, अब त यही हो। कमेडी च्याम्पियन अस्ति सर जानुभएको थियो, शिव सर सर पनि होइन जज गेस्ट जजको रूपमा बस्नुभएको थियो, कस्तो रह्यो कमेडी च्याम्पियनमा त्यहाँभित्रको माहौल कस्तो हुँदो रहेछ? एकदमै पपुलर हुँदै गइरहेछ त्यो, किनकि त्यहाँ भाग लिनेहरू पनि भाइहरू भाइ बहिनीहरू पनि एकदम ट्यालेन्ट भएर आइरहेछन्। मलाई अस्ति एकदमै रमाइलो लाग्यो, किनकि दाईको उसमा ऱ्याङ्कमा गएर त्यही लाइनमा जज बस्दाखेरि एकछिन अड चाहिँ लागेको थियो मलाई, के बोल्ने कसो बोल्ने अलिकति नर्भस चाहिँ भएको थियौँ। अनि दाईले त्यो रियल कुराहरू एकदम नबनाइकन के, जस्तो कि स्क्रिनमा भइसकेपछि हामी रियलमा भन्ने कुरा पनि अलिक बढाएर अलिक सभ्यता देखाएर बोल्न खोज्छौँ नि, दाईको त्यो ऊ त्यहाँ त्यो जज गर्ने तरिका देखेर चाहिँ मलाई एकदमै मन परेको थियो। मैले दाई अगाडि भइसिन्छ भनेर मैले त्यो फुलाउन खोजेको होइन, तिमीहरूको यस्तो यस्तो गरेर यस्तो त्यो गर्नु भने म त भन्दिनँ, अब हाँस्ने कुरा भयो हाँस्ने, अब तिम्रो हेर भाइ यो चाहिँ यस्तो गर्नु सिधै के, हामी चाहिँ बनाएर भन्न खोज्ने किन नराम्रो बन्नु आ भने जस्तो, तर दाईको तरिकाबाट चाहिँ सिक्ने हो कि सबैले, किनकि रियल कुरा त त्यो हो नि, हामीले नराम्रोलाई नै राम्रो भनिदिउँ भने राम्रोलाई नराम्रो भनिदिउँ भने त असर पर्छ, भ्रममा बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि एकदमै रमाइलो माहौल लाग्यो, यो कमेडी च्याम्पियन अझ पनि धेरै भाग जान्छ जस्तो मलाई लागिरहेछ, यो 2, 3, 4, 5 किनकि यो एकदमै मान्छे उत्साहित भइरहेछन्, भ्युअर पनि एकदमै बढिरहेछ अहिले। हजुरको फेभरेट कन्टेस्टेन्ट चाहिँ को थियो त्यहाँनिर? अब सबैजना उस्तै थिए, अब यही थियो भनेर त भन्न मिलेन होइन, यहाँ उसमा सबै भाइ बहिनीहरू वास्तवमा भनेको अहिले जबसम्म डिक्लेयर हुँदैन तबसम्म हामीले कसैलाई एउटा सपोर्ट गर्नु पर्छ, त्यो त पार्सियलिटी भयो नि त, एउटा पक्ष लागेको जज भन्ने हुन्छ नो, जबसम्म हामी लास्टसम्म लास्ट छ नि त टाइम त, त्यो बेलासम्म कसले परामर्श प्रस्तुत गर्छ, किनभने उनीहरूले एक्लै अर्कालाई उछिन्ने बेला हो नि त यो, अनि मैले एउटालाई भन्नुपर्छ अर्को ओहो त्यसलाई चाहिँ जजले साथ दियो भनेपछि त नराम्रो हुन्छ, त्यो जजको धर्म पनि निभाउनु पर्छ कि। अब अलिकति थोरै अन्त्य अन्त्यमा छौँ हामी, सरको लक्का जवानमा निर्देशनमा चलचित्र निर्देशनमा चाहिँ डेब्यु गर्नुभएको छ सर, कस्तो भइरहेछ कहाँसम्म पुगे कामहरू? अब निर्देशन गर्ने तरिकाहरू त मैले 12 वर्ष जिरी खुर्सानी गरेँ, त्यसपछि 2 वर्ष ब्रेक फेल गरेँ, मैले एकताका एडहरू पनि बनाउँथेँ, म्युजिक भिडियो पनि बनाउँथेँ, डकुमेन्ट्री फिल्महरू पनि बनाउँथेँ, अब डाइरेक्सन गर्नलाई त त्यति खासै नौलो कुरा त भएन, तैपनि सानो फिल्म र ठुलो फिल्ममा अलिकति एडभान्स चाहिँ हुँदो रहेछ, अरू कुराहरूमा त अब सबैजना धेरै जस्तो सिनियर कलाकारहरू कोही आफू सरहको सबै लिएको थिएँ, आफूभन्दा भाइ बहिनीहरू पनि थिए सबैले हेल्प गरिदिए, म हामीलाई त्यो 1-1.5 महिना सुटिङ बितेको थाहै भएन, त्यसले गर्दाखेरि हाम्रो प्रड्युसरहरू पनि ध्रुववन्त र अनुसुया श्रेष्ठवन्त हुनुहुन्थ्यो, अनि उहाँहरू पनि आउनुभएको थियो, एकदम सहज किसिमले गयो, मलाई खासै त्यस्तो अप्ठ्यारो एकदम त्यो अड लाग्ने त्यस्तो किसिमको चाहिँ केही पनि महसुस भएन डेब्यु भए पनि। हस् दुवैजना हस्तीहरूसँग कुराकानी गर्न पाएर मैले पनि मस्ती गरेँ, थ्याङ्क यू सो मच हजुर दुवैजनालाई, थ्याङ्क यू तपाईँ आएर हाम्रो यो फिल्मको प्रमोसन गर्नलाई इन्डाइरेक्ट वे हेर्ने यहाँले चाहिँ सपोर्ट गर्नुभएको छ, र हाम्रो यो हिजो आजको कुरा फिल्म चाहिँ चैतको होइन हिजो आजको कुरा चाहिँ वैशाख 12 गते लक्का जवान 21 गते त्यो दिन प्रस्तुत हुँदैछ, आउँदैछ यहाँहरूको हलहरूमा, हलमा गएर हेर्न चाहिँ नबिर्सिनु होला है। जय नेपाली चलचित्र। फर्सी नेटवर्क हेर्नकै लागि।